सस्तो सामान लिन जान्छन् व्यापारीहरू खासा र लासामा। सस्तो सामान लिन जान्छन् व्यापारीहरू खासा र लासामा। परमेश्वरको प्रेम बगिरहेको छ मेरो धड्कन र नसा नसामा। परमेश्वरको प्रेम बगिरहेको छ मेरो धड्कन र नसा नसामा। परिस्थिति जे जस्तो भए तापनि म बाँचिरहेको छु परमेश्वरबाट आउने जीवित आशामा। परिस्थिति जे जस्तो भए तापनि म बाँचिरहेको छु परमेश्वरबाट आउने जीवित आशामा। आमेन। यहाँहरू सबैलाई जय मसी। म पास्टर डेभिड मोक्तान। म केही कुरा यहाँहरूको बिचमा बाँड्न चाहन्छु, जुन कुरा मेरो मनमा खड्किरहेको, अड्किरहेको, पड्किरहेको है। किनकि हामीलाई हिजो आज एकअर्काबाट र विभिन्न प्रकारले हाम्रो उत्साहको एकदमै खाँचो छ। किनकि अहिलेको अवस्थामा हामी घरमा बस्दै गर्दा कतिपय कुराहरू निराश र चिन्ता फिक्री आउने सम्भावना पनि बढ्दो छ। तर हामीलाई परमेश्वरको वचनबाट एकअर्काबाट उत्साह लिनुपर्ने एकदमै आवश्यक छ। त्यसले गर्दा म तपाईँहरूको बिचमा छोटो मिठो केही कुरो म बाँड्न चाहन्छु। म एउटा यस्तो विषयबाट म तपाईँलाई केही कुरा बाँड्न चाहन्छु। विजेताहरूको मानसिकता, अर्थात् हाम्रो आत्मबल कसरी उच्च कायम राख्ने भन्ने सवालमा है। तपाईँ र मेरो आत्मा मनोबल कसरी उच्च राख्ने त? हामी विजेताहरूको मानसिकता कस्तो हुनुपर्छ? जबकि बाइबलले भन्छ यु आर बियोन्ड द विनर्स। हामीहरू विजेता भन्दा पनि उत्कृष्ट हौँ, किनकि ख्रीष्ट यसोले जित्नुभयो। हामी विजय येशूको पङ्क्तिमा छौँ, उहाँको साथमा छौँ है, उहाँको साथमा छौँ। तर धेरै पटक हामीलाई उहाँको साथमा छौँ र उहाँ विजयी प्रभु हुनुहुन्छ, म पनि विजेता हुँ भन्ने कुरालाई हामीले आत्मसात गर्न सक्दैनौँ र धेरै पटक हामी निराश र चिन्ता फिक्री कुराले हामीले सताउँछ। दिमाग पनि तताउँछ। जब दिमाग तताउँछ नचनचै कुराहरू बताउँछ होइन। त्यसले गर्दा हामी होसियार हुन जरुरी छ। म तपाईँहरूको बिचमा हामी विजेता हौँ भन्ने कुरा कसरी आफूले थाहा गर्ने भन्ने कुरा म बताउन चाहन्छु। पहिलो कुरा चाहिँ तीनवटा कुरा म तपाईँलाई बताउन चाहन्छु, एकदमै सिम्पल। तीनवटा कुरामा तपाईँलाई म एकदम सिम्पल कुरा बताउन चाहन्छु है। सिम्पल हेज अ डिम्पल, डिम्पल हेज अ नो पिम्पल। ओके, सिम्पल कुरामा जहिले पनि डिम्पल हुन्छ। डिम्पल मिन्स वान अफ द गुड साइन्स र क्वालिटिज। प्राय मानिसहरूको गालामा हुन्छ डिम्पल होइन। डिम्पल डिम्पल कान्छीको भन्ने गीत त सुन्नुभयो होला नि यहाँहरूले, तर त्यस्तो होइन है। डिम्पल तपाईँको हृदयको गुणहरू। पहिलो कुरो चाहिँ तपाईँले आफूलाई मनोबल उच्च कायम राख्नका लागि हिजो आज सायद तपाईँले गरिराख्नु भएको छ। तपाईँ र मैले गर्नुपर्ने कुरा चाहिँ पहिलो कुरा चाहिँ विश्वासको प्रार्थना तपाईँले निरन्तर रूपमा जारी राख्नु पर्यो। विश्वासको प्रार्थना। यदि तपाईँ र मैले प्रार्थना गर्छौँ तर विश्वास छैन भने त्यो प्रार्थना होइन। त्यो धर्म कर्मको प्रार्थना मात्रै हो। त्यो कुनै एउटा परम्परावादी प्रार्थना मात्रै हो। त्यसले परमेश्वरलाई खुसी पार्न सक्दैन। विश्वासको प्रार्थना गर्नुपर्दछ। जब तपाईँले प्रार्थना गर्नुहुन्छ तपाईँलाई विश्वास गर्नुपर्छ, मेरो प्रार्थना परमेश्वरले सुन्नुभएको छ, मेरो प्रार्थना दमदार छ, मेरो प्रार्थना गतिशील छ, मेरो प्रार्थना शक्तिशाली छ, मेरो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ भन्ने तपाईँलाई विश्वास हुनुपर्छ। किनकि बाइबलले भन्छ विश्वास बिना परमेश्वरलाई खुसी पार्न सक्दैन। विश्वास बिना हामी प्रार्थना गर्न सक्दैन। किनकि विश्वास के हो भन्ने कुरा हिब्रू 11:1ले प्रष्ट रूपमा बताउँदछ कि विश्वास चाहिँ आँखाले नदेख्ने तर भित्री दृढ भरोसा, परमेश्वरमाथि राखेको दृढ भरोसा, आशा र भरोसा। यो बाहिरबाट देखिँदैन तर भित्री शक्ति हो। यो सिक्रेट पावर हो। यो भित्री शक्ति हो। किनकि तपाईँले परमेश्वरमाथि राख्नु भएको छ एकदमै उच्च निश्चयता हो। तपाईँले आशा राख्नुभएको, परमेश्वरमा आशा राख्नुभएको, उहाँमाथि विश्वास गर्नुभएको भित्री निश्चयता एकदमै शक्तिशाली कुरा हो यो। त्यसकारण विश्वास जब तपाईँले गर्नुहुन्छ तपाईँले प्रार्थना गर्नुहुन्छ। जब तपाईँले विश्वासबाट प्रार्थना गर्नुहुन्छ तपाईँको प्रार्थना सुनवाई हुन्छ। प्रार्थना गर्दा गर्दै तपाईँको मनभित्र जागृति सुरुवात हुन्छ। किनकि प्रार्थनामा शक्ति छ तर विश्वासबाट सुरुवात गर्नु पर्यो। विश्वासबाट। विश्वास चाहिँ तपाईँले मानिसमाथि होइन, उहाँमाथि राख्नुभएको विश्वास, परमेश्वरमाथि राख्नुभएको विश्वास, उहाँको अलौकिक शक्तिमाथि राख्नुभएको विश्वास।
त्यो विश्वास चाहिँ तपाईँको भित्री शक्ति हो, दृढ भरोसा पनि हो, दृढ निश्चयता पनि हो। त्यो बाहिरी मानिसले देख्दैनन्, त्यस कारणले तपाईँलाई विश्वासी बनिन्छ, मलाई विश्वासी बनिन्छ। बिलिभर इज अ बिलिभिङ अन गॉड। त्यसका बिलिभिङ राइट वे, ठिक ढङ्गले विश्वास गर्नु एकदमै आवश्यक छ। तपाईँको विश्वासले परमेश्वर जीवित हुनुहुन्छ, तपाईँको विश्वासले भन्छ परमेश्वर सत्य हुनुहुन्छ, तपाईँको विश्वासले भन्छ परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्छ, तपाईँको विश्वासले भन्छ परमेश्वर मेरो साथमा हुनुहुन्छ। God is with me right now भन्न सक्नुहुन्छ। One of his names is Emmanuel, simple meaning God is with me, God is with us। जब तपाईँले प्रार्थना विश्वासपूर्वक गर्नुहुन्छ, बाइबलले के भन्छ भने मर्कुस 16:16 अधिकारका साथ, अख्तियारका साथ हामी प्रार्थना गर्न सक्छौँ। एकअर्काको निम्ति, अरूको निम्ति, विश्वासीहरूको निम्ति हामी प्रार्थना गर्न सक्छौँ। दाबीका साथ, अख्तियारका साथ हामी प्रार्थना गर्न सक्छौँ। त्यो हाइएस्ट कन्फिडेन्ट परमेश्वरको वचनको बुझाइबाट, विश्वासबाट आउँछ। त्यसकारण तपाईँ र मैले प्रार्थना गर्दा विश्वासबाट गर्नुपर्दछ। जस्तै तपाईँ र मैले कसैको लागि निको सँगै होस्, हृदयमा उत्साह आएको होस् भनेर येशूको नाउँमा भन्नुहुन्छ भनेदेखि चाहिँ तपाईँलाई त्यो विश्वास छ र तपाईँले भन्नुभयो। यदि तपाईँलाई विश्वास छैन भने तपाईँले येशूको नाउँमा भन्ने पनि आँट गर्नुहुन्न। येशूको नाउँमा तपाईँ निको भएकोमा घोषणा गर्दछु भन्ने अधिकार तपाईँलाई दिएको छ, अख्तियार छ तपाईँलाई। त्यो परमेश्वरले त्यो अधिकार दिनुभएको छ, त्यो जिम्मेवारी दिनुभएको छ। जब तपाईँले भन्नुहुन्छ, काम परमेश्वरले गर्नुहुन्छ। तपाईँ र मेरो काम चाहिँ आज्ञाकारीपूर्वक, नम्रतापूर्वक, जिम्मेवारीपूर्वक, अधिकारका साथ प्रार्थना गरिदिनु हो। किनकि मर्कुस 16:16-17 भन्दछ, उहाँलाई विश्वास गर्नेले भूत आत्माहरू निकाल्नेछन्, बिमारीहरूमाथि हात राखेर प्रार्थना गर्नेछन्, कुनै पनि विष खाएपछि उकलेर फ्याँक्नेछन् भन्नुभयो, सर्पहरू समात्नेछन्। कति मान्छेले सायद विश्वास गर्दैन होला। म विश्वास गर्छु, आई बिलिभ दिस इन जिजस नेम। यस, आई बिलिभ दिस इन जिजस नेम। म साहसिक पूर्वक भन्न सक्छु यो सत्य हो। त्यसकारण प्रार्थना चाहिँ विश्वासको गर्नुहोस्। निरन्तर रूपमा प्रार्थनामा विश्वास हामी गर्न सक्छौँ। मर्कुस 11:22-23 भन्छ, शङ्का नगरिकन जसले विश्वास गर्दछ त्यसको लागि त्यस्तै हुनेछ। शङ्का नगरिकन जसले प्रार्थना गर्छ, विश्वास गर्छ, त्यसको लागि त्यस्तै हुनेछ। यदि उसले पहाडलाई पनि समुद्रमा खस भन्यो भने त्यसको लागि त्यस्तै हुनेछ। व्हाट अमेजिङ! के तपाईँ विश्वास गर्नुहुन्छ? गर्नुहोस्। विश्वास गर्नु तपाईँको लागि सौभाग्य हो। तपाईँले परमेश्वरलाई आज्ञा गर्नुभएको छ, उहाँले त्यो काम गर्न सक्नुहुन्छ। धेरैपल्ट हाम्रो शक्तिले, हाम्रो ज्ञान, हाम्रो बुद्धि, हाम्रो सीमित विचारमा भर पर्दा परमेश्वरको आश्चर्य कर्महरू, परमेश्वरको वचनलाई सठिक ढङ्गले जीवनमा हामी घोषणा गर्न सक्दैनौँ। त्यसले गर्दा विश्वासको प्रार्थना गर्नुहोस्। याकुब 5:13 भन्छ, विश्वासको प्रार्थनालाई के चाहिँ हुन्छ, के चाहिँ हुँदैन। बिमारीहरू निको हुनेछ भन्नुभएको छ विश्वासको प्रार्थनाले। तपाईँको वरिपरि कोही व्यक्तिहरू कोरोना लागेको रहेछ भनेदेखि तपाईँलाई खबर आयो भने विश्वासपूर्वक प्रार्थना गर्नुहोस्। तपाईँले भन्नुपर्दैन त ओहो यो त कोभिड रहेछ, यो त मेडिकल साइन्सको कुरा हो, डक्टरले गर्छन्। न, यस, दे विल ट्राई देयर बेस्ट। तपाईँको काम चाहिँ, मेरो काम चाहिँ प्रार्थना गर्ने हो। आई जस्ट वान्ट टु प्रे राइट नाउ इन जीसस नेम। त्यो भन्न सक्ने तागत चाहिँ विश्वासबाट आउँछ। आई जस्ट वान्ट टु प्रे इन जीसस नेम भन्ने तागत चाहिँ विश्वासबाट आउँछ। विश्वास चाहिँ वचन सुनाइबाट आउँछ। वचनले जे भन्छ त्यो सत्य हो। वचनले जे भन्छ त्यो सत्य हो। वचन सुनाइबाट विश्वास आउँछ। अनि त्यो विश्वासले गरेको प्रार्थना शक्तिशाली हुन्छ। बाइबलले भन्छ प्रभावशाली हुन्छ।
अमेजिङ, शक्तिशाली हुन्छ। दोस्रो कुरो चाहिँ हामीले परमेश्वरको वचनलाई निरन्तर घोषणा गर्नुपर्छ। धेरैले विश्वास गर्छन् तर घोषणा गर्न सक्दैन, दाबी गर्न सक्दैन। आई डोन्ट नो व्हाट काइन्ड अफ बिलिभर। विश्वास र दाबी गर्नुपर्छ, हामीले घोषणा गर्नुपर्छ। हामी धेरैजनाले भजन सङ्ग्रह 91 पढ्छौँ। के तपाईँ साँच्चै विश्वास गर्नुहुन्छ? घोषणा गर्नुहोस्। घोषणा गरिसकेपछि घोषणा गर्दा गर्दै तपाईँको हृदयभित्र विश्वास यस्तो बलियो हुन्छ, यो वचन सत्य हो, मैले यो वचन पढेँ, यो वचनले जे भन्नुभएको त्यो सत्य हो, आई बिलिभ दिस इन जिजस नेम, यो पुरा हुन्छ। तपाईँलाई त्यसरी विश्वास गर्न सक्नुहुन्छ। तपाईँ डराउनु पर्दैन, कराउनु पर्दैन, हराउनु पर्दैन। तपाईँ साहसिक भएर वचन घोषणा गर्न सक्नुहुन्छ। जो वचनमाथि विश्वास गर्छ, जो वचनलाई घोषणा गर्छ, त्यस्ता व्यक्तिहरू साहसिक हुन्छन्। त्यसकारण यहोशू 1:8 यहोशूलाई परमेश्वरको वचनले के भन्छ भन्दाखेरि खुबै साहसी हो। व्यवस्थाको पुस्तक तेरो ओठबाट नहटोस्। बाइबलले व्यवस्थाको पुस्तक तेरो गोठबाट भन्नु भएन, ओठबाट। गोठमा त पशु हुन्छन् होइन, ओठबाट भनेको हाम्रो मुखबाट, हृदयबाट उहाँको वचन नहटोस्। उहाँको व्यवस्थामा भजन 1 हामीले वचनलाई घोषणा गर्न सक्नुपर्छ। वचन सत्य हो। वचनले भन्छ म नयाँ सृष्टि हुँ, म नयाँ सृष्टि हुँ इन जिजस नेम। वचनले भन्छ म भित्र पवित्र आत्मा हुनुहुन्छ, यस आई हेभ द होली स्पिरिट इन जिजस नेम। वचनले भन्छ म परमेश्वरको सन्तान हुँ, घोषणा गर्नुपर्छ। वचनले भन्छ मेरो रोगहरू सबै निको हुन्छ, विश्वास गर्नुपर्छ। वचनले भन्छ मसँग सत्य छ। कलसी 3:15-16 अनुसार वचनले भन्छ म भित्र ख्रीष्टको शान्ति छ, ख्रीष्टको वचन छ, यस आमेन, म भित्र वचन छ। दाउदले भनेको जस्तै वचनले भन्छ भजन सङ्ग्रह 118:17 म मर्दिनँ, म बाँच्छु तर उहाँको महिमा गर्छु। सायद तपाईँहरूलाई कतिजनालाई होइन यति बेला निराश चिन्ता परेर सायद मर्छु कि, मर्नेहरूको सूचीमा मेरो नाम पनि पुग्यो कि जस्तो लाग्छ होला। टाउको दुख्दा, ढाड दुख्दा, कम्मर दुख्दा, धेरै भोक लाग्यो भने कोरोना लाग्यो भन्ने, छटपट्टि लाग्यो भने कोरोना लाग्यो भन्ने, मुख चिलाए पनि कोरोना लागेछ भन्ने अहिलेको संस्कार छ। ती सबै कुराको विरुद्धमा हामीले प्रार्थना गर्नुपर्छ यसको नाममा। डु यु बिलिभ दिस? तपाईँको विश्वास चाहिँ काममा बोल्छ। बाइबलले भन्छ फेथ एन्ड डिड्स। तपाईँको विश्वास चाहिँ बाहिर प्रस्फुटन हुन्छ। तपाईँको विश्वास चाहिँ बाहिर प्रस्फुटन हुन्छ। यु विल प्रे एज यु बिलिभ। तपाईँले जस्तो विश्वास गर्नुहुन्छ त्यस्तै प्रार्थना गर्नुहुन्छ। प्रभु यो मान्छेलाई निको पार्नुहोस् येशूको नाममा। भन्छ कि प्रभु यो मान्छे निको भएको म देख्न चाहन्छु, येशूको नाममा निको भएको छ भनेर तपाईँले विश्वास गर्न सक्नुहुन्छ, घोषणा गर्न सक्नुहुन्छ। परमेश्वरको शक्तिले घोषणा गर्नु, उहाँको वचनलाई घोषणा गर्नु, उहाँको आश्चर्यकर्म, उहाँको अलौकिक कार्यहरूलाई ठोकेर तोकेर घोषणा गर्नु कुनै उपद्रवपन होइन, आज्ञाकारीपन हो, साहसिक व्यक्तिहरूको स्वभाव पनि हो। त्यसकारण बिलिभ राइटली, होइन, ठिक ढङ्गले विश्वास गर्नुपर्दछ हामी। कति मान्छे डराउँछन्, मान्छेले के भन्ला, अरूले के भन्ला, होइन परमेश्वरको वचनले के भन्ला, प्रभुले के भन्नु होला भन्ने कुरामा हामीले याद गर्न जरुरी छ। त्यसकारण वचनको घोषणा गर्नुहोस्। परमेश्वरको वचन मेरो हृदयभित्र छ, उहाँको विरुद्धमा पाप नगरौँ भनेर भजन सङ्ग्रह लेखक 119:11 तपाईँ डाइनामिक बन्न सक्नुहुन्छ। यु क्यान बी डाइनामिक। वचनको घोषणा गर्नुहोस् हरेक दिन। जे तपाईँले पढ्नुहुन्छ त्यसलाई घोषणा गर्नुहोस्, यस आई बिलिभ दिस इन जिजस नेम। बिरामी निको हुनेछ, यस आई बिलिभ आमेन इन जिजस नेम। यसुलाई विश्वास गर्ने मुक्ति पाउनेछन्, यस आमेन आई बिलिभ दिस भन्नुपर्छ। यसुलाई विश्वास गर्नेहरू मर्यो भने पनि अनन्त जीवनमा जानेछन्, आई बिलिभ दिस इन जिजस नेम आमेन। भजन सङ्ग्रह 91ले भन्छ परमेश्वर हाम्रो वासस्थान हुनुहुन्छ, रातमा दिनमा कुनै पनि अग्नि बाणहरू तिमीलाई असर गर्ने छैन। आमेन, यस। त्यो विश्वास गर्नु पर्यो।
जे तपाईँ सोच्नुहुन्छ, जे तपाईँ विश्वास गर्नुहुन्छ, तपाईँको मानसिकतामा, तपाईँको हृदयमा, तपाईँको दिल दिमागमा त्यस्तै कुराहरू तैनात खेल्छ। त्यसका धेरैपल्ट मानिसहरूले भन्छ बी पोजिटिभ, बी पोजिटिभ, बी पोजिटिभ भन्छ नि, तर कोरोना पोजिटिभ होइन, एचआइभी पोजिटिभ होइन, थिङ्किङ पोजिटिभ, लिङ्किङ विथ गड पोजिटिभ, हृदयको पोजिटिभ सकारात्मक कुराहरू, हामी 700 पोजिटिभ सकारात्मक जीवन चाहिँ उहाँको वचन बुझाइबाट जिउन सक्छौँ, उहाँको सत्यताबाट हामी जिउन सक्छौँ, उहाँलाई ठिक ढङ्गले विश्वास गरेबाट हामीहरूको विचार सोच सकारात्मक बन्दै जान्छ। त्यसका तपाईँ र मैले परमेश्वरको वचनले हरेक दिन घोषणा गर्नुपर्छ। घोषणाकर्ताहरू आज्ञाकारी बन्छन्। परमेश्वरको वचनलाई घोषणा गर्नेहरू चाहिँ विश्वासी मात्र होइन, आज्ञाकारी बन्छन्। उसलाई विश्वास छ, त्यसकारण उसले घोषणा गर्छ। तेस्रो कुरा चाहिँ तपाईँ भरोसाका साथ आशावादी हुन सिक्नुपर्छ। ट्रस्ट इन गॉड, परमेश्वरमाथि उच्च भरोसा गर्नु। उहाँमाथिको भरोसा चाहिँ कसैले भत्काउन सक्दैन। उहाँमाथि भरोसा राख्नु, उहाँलाई सुम्पिदिन, उहाँमाथि आशा राखेर आशावादी भएर जिउनु। बाइबलमा, किङ जेम्स बाइबलमा 130 पटकभन्दा बढी आशा भन्ने शब्द चलाइएको छ। सामान्यतः यो आशा परमेश्वरबाट आउँछ। आशा परमेश्वरको प्रेमबाट आउँछ। आशा परमेश्वरको प्रेमबाट आउँछ। आशा परमेश्वरको विश्वासबाट आउँछ, परमेश्वरबाट आउँछ, किनकि परमेश्वर प्रेम हुनुहुन्छ। आशा चाहिँ प्रेममा जरा गाडिएको भनेर बाइबलले भन्छ। त्यसकारणले सिद्ध प्रेममा डर हुँदैन। सिद्ध प्रेममा डर हुँदैन, मानिसको प्रेममा कुनै भर हुँदैन। अगापे प्रेममा कुनै डर हुँदैन, मानिसको प्रेममा कुनै भर हुँदैन। किनकि मानिसको प्रेममा भरोसा छैन। भरोसा टुट्छ, भरोसा लुट्छ। तर परमेश्वरको प्रेममा चाहिँ दृढ भरोसा छ। त्यसका साँचो प्रेममा, पहिलो यूहन्ना 4:18 भन्छ, साँचो प्रेममा डर हुँदैन। आज हामी ख्रीष्टमा छौँ, आज हामी परमेश्वरमा छौँ, हामीलाई डर छैन। कुनै रोग, महामारी, सन्तास, कुनै पनि कुरासँग हाम्रो खासै डर छैन। डर छैन। भजन 23 भन्छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको घटी हुँदैन। यसले धेरै गहिरो अर्थ राख्छ। गॉड इज विथ अस। म किन डराउने? डराउनेहरू कराउँछन्, एकछिनपछि हराउँछन्। त्यस्तै व्यक्तिलाई शैतानले मन पराउँछन् भने जस्तै हो। त्यसले गर्दा प्रियहरू, म तपाईँलाई त्यही भन्न चाहन्छु, आशामा जिउने हामीले गर्नुपर्छ। अनि आशा चाहिँ अरू कुराबाट आउँदैन। तपाईँको भरोसा परमेश्वरमा रहेको हुनाले आशा परमेश्वरबाट आउँछ। परमेश्वरबाट आउने आशा चाहिँ हाम्रो लागि अल्टिमेट, सबैभन्दा ठुलो जिउने आधार हो। सहनशीलता र धैर्यता त्यहाँ विकास हुँदै जान्छ। रोमी 5:2 भन्छ, हामी आशामा रमाउँछौँ। हामी आशामा रमाउँछौँ। तपाईँ रमाउनुहुन्छ, रमाउनुहोस्। जब तपाईँ रमाउनुहुन्छ, तपाईँले यीशु प्रभुको हात समाउनुहुन्छ। जब तपाईँ रमाउनुहुन्छ, तपाईँले यीशु प्रभुको हात समाउनुहुन्छ। रोमी 12:12 भन्छ, आशामा खुसी रहो, आशामा आनन्दित रहो, आशामा आनन्दित रहो। बी ह्याप्पी इन होप, बी ह्याप्पी इन होप, बी ह्याप्पी नट इन रोप। डोरीमा आशावादी हुन सक्दैन, डोरीले झुन्डेर मान्यो होइन, मान्छे मर्ने हो। त्यसले गर्दाखेरि वी आर नट ह्याप्पी इन द रोप, बट वी आर ह्याप्पी इन द होप। ओके। रोमी 15:13 भन्छ, हाम्रो आशा परमेश्वरबाट आउँछ। हाम्रो आशा परमेश्वरबाट आउँछ। त्यो आशा बुझ्नेहरूले निरन्तर भजन कोरस गाउँछ है। हाम्रो आशा परमेश्वरबाट आउँछ। त्यो आशामा जिउनेहरूले नै साँचो गरी परमेश्वरको महिमाका निम्ति भजन कोरस निरन्तर रूपमा गाउँछ। त्यसका प्रियहरू,
हामी विजेताहरूको मानसिकतामा आत्मबल उच्च कायम राख्दै अगाडि बढौँ। पहिलो कुरा विश्वासको प्रार्थना गरौँ, निरन्तर रूपमा एभ्री डे प्रे बाई फेथ, विश्वासबाट प्रार्थना गर्नुहोस्। नो विश्वास नो प्रे, नो फेथ नो प्रे। दोस्रो कुरा उहाँको वचनलाई घोषणा गर्नुहोस्, जसरी तपाईँ विश्वास गर्नुहुन्छ त्यस्तै घोषणा गर्नुहोस्। तेस्रो कुरा परमेश्वरमाथि भरोसाका साथ आशावादी जीवन जिउनुहोस्। आमेन। प्रभुले तपाईँहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस् है। ओके, गड ब्लेस यु, बाई बाई, जय मसीह।